हेलो फ्रेंड्स, वेलकम बैक टू नेक्स्ट भिडियो। स्वागत छ यहाँहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौं के त्यस्ता टिप्स एन्ड ट्रिक्सहरु जसले चाहिँ हामीले हाम्रो मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्छौं एन्ड इट इज फुल्ली ट्राइड एन्ड टेस्टेड ट्रिक्स। र यसपछि हजुरको मोबाइल ह्याङ हुने छैन। सो ढिला नगरिकन लेट्स स्टार्ट द भिडियो। सो नम्बर 1 मा रहेको छ डोन्ट लेट इन्टरनल स्टोरेज टु बी फुल। हाम्रो मोबाइल किन ह्याङ हुन्छ भन्दाखेरि जब हाम्रो इन्टरनल स्टोरेज एकदम सिद्धिरै जान्छ त्यतिखेर हाम्रो मोबाइल ह्याङ हुनतिर जान्छ र त्यसबाट प्रिभेन्ट गर्नलाई चाहिँ हामीले हाम्रो मोबाइलको इन्टरनल स्टोरेज हुन्छ हो त्यसलाई चाहिँ हामीले फुल हुनबाट पनि बचाउनुपर्छ। मतलब कुनै एक्सटर्नल एसडी कार्डहरु युज गरेर, किनभने आजकल त अब धेरै मिड रेन्ज फोनहरुमा पनि एक्सटर्नल एसडी कार्डको स्लट आएको हुन्छ। त्यसैले एक्सटर्नल एसडी कार्ड युज गरेर म सजेस्ट गर्छु र कुनै पनि फाइल्सहरु फोटोजहरु हजुरले राख्नुहुन्छ भने एसडी कार्डमा राख्नुस् र अनि इम्पोर्टेन्ट डकुमेन्ट्स हजुर आफ्नो इन्टरनल स्टोरेजमा राख्नुस्। जसले गर्दा इन्टरनल स्टोरेजको स्पेस अलि धेरै हुन्छ र मोबाइल पनि ह्याङ हुनबाट बच्छ। अनि के रे त्यो जुन हजुरले एसडी कार्ड किन्नुहुन्छ नि, एसडी कार्ड किन्दाखेरि कुनै पनि त्यो थर्ड क्लास क्वालिटीको अलि सस्तो पायो भनेर नकिन्नु होला। त्यसो भने एकदमै भाइटल रोल खेल्छ हाम्रो मोबाइलको स्पिड डाउन गर्न या स्पिड अप गर्न। यदि हजुरको एकदम थर्ड क्लास लो क्वालिटीको जुन अलि सस्तो एसडी कार्डहरु किन्नुहुन्छ, जस्तो 128 GB को एसडी कार्डलाई 400 रुपैयाँ 500 रुपैयाँमा बेच्छ हैन हो, त्यस्तो किन्नुभयो भने चाहिँ अब हजुरको मोबाइल एकदम स्पिड डाउन गर्छ। तर अलि 200-300 रुपैयाँ अलि धेरै देपार चाहिँ त्यसमा राम्रो र गुड क्वालिटीको आउँछ एसडी कार्ड, जसले चाहिँ हजुरको मोबाइलको पर्फर्मेन्सलाई ह्याम्पर गर्दैन। सो नम्बर 2 मा रहेको छ एनालाइज योर र्याम क्यापेसिटी। मतलब युज एप्स एन्ड गेम्स अकर्डिङ टु योर र्याम क्यापेसिटी। मतलब यसले के भन्न खोज्दैछ भन्दाखेरि चाहिँ हजुरको जुन र्याम हुन्छ मोबाइलमा त्यो भनेको मोबाइल बन्द भएपछि त्यस्तो केही पनि काम हुँदैन। जुन पनि हजुर मोबाइल अन गरेपछि जे पनि टास्कहरु गर्नुहुन्छ हो त्यो चाहिँ बल्ल र्यामले त्यसै ह्यान्डल गर्ने। जस्तो 4 GB 6 GB 8 GB छ नि हो, यिनीहरुले हजुरले थाहा हुनु पर्यो कि आफ्नो मोबाइलको कति छ। जस्तो 4 GB छ भने चाहिँ हेभी गेम्सहरु खेल्न भएन। हजुर जस्तै पबजीहरु खेल्नुहुन्छ भने पनि हजुरले एकदम लङ सेसनसम्म अनि अलि अल्ट्रा ग्राफिक्स हाई ग्राफिक्समा खेल्न खोज्नुहुन्छ नि त्यो चाहिँ नगर्नुस्। त्यसले हजुरको मोबाइलको पर्फर्मेन्स डाउन गर्छ र हजुरको मोबाइललाई पनि अलि स्लाइटली ह्याङ हुनतर्फ लिएर जान्छ र त्यो चाहिँ हजुरले नगर्नु होला। यो चाहिँ मेरो एउटा सल्लाह पनि हो। किनभने जब यदि हजुरको 8 GB र्याम छ भने चाहिँ हजुरले स्मुथली गेम खेल्न पनि सक्नुहुन्छ, कुनै पनि मल्टिटास्किङ गर्न सक्नुहुन्छ, अरु कुनै अलि हेभी ब्राउजिङ पनि गर्न सक्नुहुन्छ। तर 4 GB 3 GB 2 GB को र्यामहरु छ भने त्यो नगर्नु होला। आफ्नो र्यामको क्यापेसिटी कति छ भन्ने थाहा पाएर त्यही अनुसार आफ्नो टास्कहरु त्यहाँ गर्नु होला। अनि नेक्स्ट रहेको छ नम्बर 3 मा एभोइड मल्टिटास्किङ अन्टिल इट्स टु अर भेरी इम्पोर्टेन्ट। हजुरले एकदम नचाहिदासम्म त्यो मल्टिटास्किङ युज नगर्नुहोस्। यदि एकदमै इम्पोर्टेन्ट छ, एकदमै अर्जेन्ट छ भने चाहिँ बल्ल यो मल्टिटास्किङ हजुरले युज गर्नुहोस्। मतलब हामीले धेरै एप्सहरु खोलिन्छ अनि फेरि बन्द गरिन्छ, फेरि अर्को खोलिन्छ, फेरि बन्द गरिन्छ, फेरि अर्को खोलिन्छ। जस्तै रिसेन्ट एप भन्ने जुन बटन हुन्छ हाम्रो मोबाइलको ठ्याक्क लास्टपट्टि जुन कर्नरमा लेफ्ट कर्नरतिर हुन्छ हो, त्यसबाट चाहिँ नचाहिएको सबै एप्सहरु चाहिँ क्लोज अल गरिदिनु होला या क्लिन गर्नु होला त्यसलाई चाहिँ। किनभने अब त्यो भयो जस्तो सपोज हजुरले फेसबुक खोल्नु भयो, फेसबुक खोलेर अनि फेरि डाइरेक्ट त्यो बन्द गरेर रिसेन्ट एपबाट हटाउनु भएन। अनि फेरि हजुर ट्विटरमा जानु अनि फेरि हजुर गेम खेल्न लाग्नुभयो। एक त हजुर त्यसो मतलब भनौँ न गेमको पर्फर्मेन्सलाई पनि ह्याम्पर गर्छ। अर्को भने चाहिँ अब त्यसले हजुरको मोबाइललाई ह्याङ हुनतर्फ पनि लिएर जान्छ अनि स्लाइटली हजुरको ब्याट्री पनि अलि बढी खान्छ, जसले चाहिँ मोबाइल हिटिङ प्रब्लमतिर जान्छ। त्यही भएर मल्टिटास्किङ चाहिँ मैले एकदम नचाहिदासम्म हजुरले त्यसलाई प्राय जसो अब एभोइडै गर्नु। र नम्बर 4 मा रहेको छ ट्राई टु युज लाइट भर्जन अफ एप्स है। एकदम लाइट भर्जनको एप्सहरु युज गर्नु। जस्तो बेसिकली यो एकदम म इम्पोर्टेन्टली मेनली म भन्न चाहन्छु यो फेसबुक इन्स्टाग्रामहरु जुन युज गर्नुहुन्छ मेसेन्जर यो हजुर एकदम लाइट भर्जन युज गर्नु सकेसम्म। किनभने यो जुन फेसबुकहरुको जुन यो मेन भर्जन हुन्छ नि हो यसले एकदमै ब्याट्री खान्छ, एकदम स्टोरेज खान्छ, एकदमै हजुरको र्याम खान्छ। कतिपय अब आजकलको भनौँ न इन्ट्री लेभल फोन्सहरुमा LPDDR4X र्याम पनि हुन्न। त्यसै गर्दा अब हजुरको फोन त अब अभियसली ह्याङ हुन्छ। कुनैमा एकदम हाइली पर्फर्मेन्स बुस्ट चिपसेटहरु या प्रोसेसर पनि हुन्न। त्यसकारणले चाहिँ यो म रिकमेन्ड गर्छु कि जुन यो फेसबुक इन्स्टाग्राम ट्विटर अनि भाइबर युट्युबको पनि जुन युट्युब गो भन्ने छ, युट्युबको त नगरे नि भयो, तर यी फेसबुक मेसेन्जर इन्स्टाग्रामहरु चाहिँ हजुरले सकेसम्म लाइट भर्जन युज गर्नु होला। किनभने यो युज गरेपछि एकचोटि आफै युज गर्यो त्यसो एकदमै धेरै डिफरेन्स हजुरले आफैले एक्सपिरियन्स गर्नुहुन्छ, आफैले फिल गर्नुहुन्छ। यसले एक त हजुरको स्टोरेज पनि बचाउँछ, अर्को हजुरको र्याम पनि प्रोसेसिङ गर्दाखेरि चाहिँ त्यसलाई पनि एकदमै बुस्ट गर्छ। अर्को चाहिँ मतलब पहिला बुस्ट गर्छ मतलब पहिला भन्दा एकदमै कम र्याम खान्छ
त्यसपछि अर्को हजुरको ब्याट्री पनि बचाउँछ र मोबाइललाई हिटिङ प्रब्लमहरूदेखि पनि एकदमै बचाउँछ। र नम्बर 5 मा रहेको छ डोन्ट युज लन्चर्स एन्ड लाइभ वालपेपर्स। आजकल मान्छेहरू एकदम आफ्नो मोबाइललाई कुल देखाउनको लागि नयाँ नयाँ लन्चर्सहरू र नयाँ नयाँ लाइभ वालपेपर्सहरू राख्छन्, एकदम कुल देखिन्छ, पुरा वालपेपर हिँडिरहेछ जस्तो। तर म चाहिँ त्यो रिकमेन्ड गर्दैन। अब ठिक छ, अब म चाहिँ त्यो खासै म रिकमेन्ड गर्दैन, किनभने अब एकदम लाइभ वालपेपरको सट्टा एकदम स्टेबल वालपेपर राख्नुहोस्, जुन डिफल्ट वालपेपर छ, जुन मोबाइलले आफ्नो उसमै डिफल्टली दिएको हुन्छ, 10-12वटा चोइस हुन्छ, त्यहाँदेखि राख्नुहोस्, या आफ्नो कुनै मनपर्ने फोटो छ भने त्यो राख्नु। तर लाइभ वालपेपर चाहिँ म खासै रिकमेन्ड गर्दैन। एक त ब्याट्री पनि खान्छ, अनि हजुरको एसओटी जुन स्क्रिन अन टाइम हुन्छ त्यो पनि हजुरको घटाउँछ, अनि मोबाइललाई पनि ह्याङ त अभियसली गराउँछ। अनि त्यसले किनभने अब ब्याट्री खाएपछि मोबाइल हिट पनि हुन्छ। अब त्यो एकदम ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ, ब्याकग्राउन्डमा रन भएपछि ऱ्याम खान्छ, ऱ्याम खाएपछि ब्याट्री घट्छ, र ब्याट्री घट्दै गएपछि हजुरको मोबाइल ह्याङ हुनतर्फ लाग्छ। त्यही भएर म रिकमेन्ड गर्छु हजुरलाई कि लाइभ वालपेपर्सहरू प्लिज युज नगर्नु होला। सकेसम्म डिफल्ट एप्लिकेसन या आफूलाई मनपर्ने फोटोहरू राख्नु होला। र यदि हजुरलाई यो पोइन्ट्सहरूमा केही कन्फ्युजन छ भने मैले डिस्क्रिप्सनमा पनि यो पोइन्ट्सहरू राखिदिएको छु, हजुर गएर हेर्न सक्नुहुन्छ। र यदि हजुरलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने यस्तै नयाँ र प्रोडक्टिभ कुराहरूको भिडियोहरू म हजुरहरू समक्ष अवश्य पनि लिएर आउनेछु। यति भन्दै आजको भिडियो यति नै थियो। सो दिस वाज फर टुडे। माई नेम इज बिप्लव, यु आर वाचिङ गेटटेक। सी यु इन द नेक्स्ट भिडियो।